जीवहरूको वचन ज्ञानीजी अथवा सद्गुरु कबीर साहेबप्रति। सद्गुरु कबीर साहेब भन्नुहुन्छ धनधर्मदास साहेबसँग कि तब जीव ज्ञानीजी अथवा सद्गुरु कबीर साहेबसँग भन्छन् कि हे पुरुष, जब हामी शरीर धारण गर्छौँ कालमायाको प्रभावले तपाईँलाई प्राप्त गर्ने ज्ञान नै भुलिदिन्छौँ। हामीलाई त कालपुरुष नै सर्वसर्वा लाग्छ। यही कालपुरुषलाई नै हामी त सत्यपुरुष ठानेर सुमिरन गर्छौँ। वेद पुराणले पनि यही कुरालाई बुझाएर साक्षी दिन्छन्। अत वेद पुराण पनि कालमायाकै गुण गाउँछन्। वेद पुराण निरञ्जनलाई नै सबका स्वामी ठान्छन् औ यसो भन्छन् कि मुक्ति पाउनको निम्ति निरञ्जनसँगै प्रेम गर्नुपर्छ। देवता, राजा, महाराजा, सुरवीर, मतिवन्त मानव, महात्मा औ यतिसम्म कि 33 कोटी देवी देवता पनि काल निरञ्जनकै फन्दामा फँसेका छन्। हामी पनि भुल वा भ्रमवश यी देवताहरूको मतान्तरको चक्करमा निरञ्जनको नै भरोसामा परेका छौँ। निरञ्जनबाटै हामीले मुक्तिको आशा राख्दछौँ। तर अब हजुरको दर्शन पाएपछि हामीलाई कालको फन्दाको ज्ञान भयो। सद्गुरु कबीर साहेब जीवहरूसँग भन्नुहुन्छ, हे जीवहरू, यी सब तिमीलाई भव बन्धनमा फसाउने फन्दा काल निरञ्जनकै हो। यो काल निरञ्जनले तिमी जीवहरूलाई जन्म मरणको चक्करमा फसाउन अनेक फन्दा लगाइराखेका छन्। काल निरञ्जनले जीवहरूलाई फसाउनको लागि अनेक मत औ धर्म तयार गरिदिए। जीवहरूलाई फसाउन तीर्थहरू स्थापना गरे। वर्षभरमा कतिवटा तीर्थहरू व्रत उपवास गर्ने फन्दा जीवहरूमा लगाइदिए औ योग साधनामा पनि जीवलाई अल्झाइदिए। यस्तो प्रकारले जीव फन्दामा फँसिसकेपछि उसले सत्यपुरुषलाई प्राप्त गर्ने बाटो पाउन सकेन। कुनै पनि जीवले सत्यपुरुष प्राप्तको बाटो खोज्न सकेन। काल निरञ्जन स्वयं शरीर धारण गरी जीवहरूलाई छल्छन् तथा स्वयं यो सृष्टिको निर्माण गर्छन्। यो काल आफ्नो सामर्थ्य तथा पौरुष बलले चमत्कार देखाएर भगवान भई बसेका छन् औ जीवहरूलाई छल्दैछन् तथा अनेक परोपकारी कर्म गर्दै जीवहरूलाई आकर्षित गर्छन्। यो काल निरञ्जन अति नै भयानक औ बलवान छ। सारा जीव यस कारण निरञ्जनको वशीभूत छ। जीवको हरेक जन्ममा यस काल निरञ्जनको भइरहन्छ तथा जीव सदैव कालद्वारा दण्डित भइरहन्छ। सत्यनामको परिचय बिना यी सब जीवहरूलाई कालले दुर्व्यवहार गर्छ। यदि सद्गुरुको शरणमा भयो भने वा यसलाई राम्ररी बुझ्यो भने मात्र काल निरञ्जनले केही पनि गर्न सक्दैन। काल निरञ्जनले मायाको अनेक स्वरूप देखाएर जीवहरूलाई फसाउन मायाजाल रचिदिए। साथमा 4 वेद, 6 शास्त्र, 18 पुराण औ अनेकौं पश्चिमी किताबहरूको रचना पनि जीवहरूलाई मतमतान्तरको चक्करमा फसाउन रचिदिए। जीवलाई आफूपट्टि आकर्षित गराउन काल निरञ्जनले संस्कारजन्य धर्मशास्त्र पनि रचिदिए। यस प्रकार यस भयङ्कर कालले जीवहरूको सत्यलोक जाने बाटो छेकिदिए। 33 कोटी देवी देवताहरूको रूपमा प्रकट भएर साथै नारायणको रूप धारण गरेर जीवहरूलाई आफ्नो जालमा फसाउन काल निरञ्जन यताउता घुम्न थाले। फलत सारा जीव काल कलातिर आकर्षित भएर निरञ्जनको आशामा डुबे। कालवश भएर सारा जीव यस निरञ्जनको कृतिले यताउता भौतारिन लागे तथा नाना प्रकारका धर्म सम्प्रदाय मत पन्थ आदिमा आकर्षित भए। सद्गुरु कबीर साहेब धर्मदास साहबसँग भन्नुहुन्छ कि मैले केही समयको लागि जीवहरूलाई सुख दिएर तथा जीवहरूलाई धैर्य राख्ने उपदेश दिएर सत्यपुरुष भएतिर प्रस्थान गर्न लागे। तब जीवहरूले भन्न लागे, हे ज्ञानीजी, हामीले तपाईँको दिव्य ज्ञानको परिचय पायौँ। मैले जीवहरूलाई भने, हे जीवहरू, जब तिमीहरू संसारमा मनुष्य तन धारण गरौला तब म तिमीहरूलाई सत्य उपदेश दिउँला। हे जीवहरू, तिमीहरूमध्ये जुन जीवले सद्गुरुको अमृत वचनको धारा वा डोरी पक्रन्छौ तब म आएर त्यस जीवलाई कालको चङ्गुलबाट छुडाउनेछु। जीवहरूलाई सत्य उपदेश दिएर जब म सत्यलोक सत्यपुरुष कहाँ गएँ तब मैले काल मायाद्वारा जीवहरूलाई दिएका ठुलो कष्टहरूको कथा सत्यपुरुषलाई सुनाएँ। सत्यपुरुष त जीवहरूमाथि दया राख्ने दयालु, अहङ्कार रहित तथा निष्कामी पुरुष हुन् औ दयाका सागर हुन् तथा जीवहरूका प्रभु हुन्। सत्यपुरुषमा स्वभावत मूल रूपले
ती जीवहरूप्रति दया जाग्यो। सत्यपुरुषले राम्ररी बुझाएर जीवहरूलाई कालदेखि बचाउनको लागि मलाई भने, हे ज्ञानीजी, हे तपाईँ जीवहरूलाई सत्य उपदेश दिएर चेताउनुहोस्। तिनीहरू काल कलालाई बन्धन रूप मानी सत्यलोकतिर आकर्षित हौन्।